कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालमा अपार सम्भावना बोकेको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा लामै समयदेखि ऊर्जाको अभावबाट समग्र अर्थतन्त्र र सर्वसाधारणको जनजीवन समेत प्रभावित बनिरहेको बेलामा, नकारात्मक प्रभाव परिरहेको बेलामा अहिले केही समयदेखि राजधानीले लोड सेडिङबाट मुक्ति पाएको छ। विगतमा धेरै वर्षदेखि लोड सेडिङ सधैँ हुँदै आएको थियो। त्यसमा पनि जाडो याम सुरु हुन साथै अब लोड सेडिङको मार कति घण्टा खेप्नु पर्ने हो भन्ने आशंका र त्रासमा बसेका सर्वसाधारणका लागि एउटा सुखद र केही आश्चर्यको विषय पनि भएको छ। साथै यसले नेपालमा ऊर्जा अभावको जुन एउटा भयावह चित्रण प्रस्तुत गरिँदै आएको थियो, यो त्यति भनिए जति, प्रचार गरिए जति भयावह नभएको तथ्य पनि उजागर हुन पुगेको छ। तर पनि अहिले पनि ऊर्जाको दिगो माग अनुरूपको आपूर्तिका लागि थुप्रै चुनौतीहरू रहेका छन् र यो विषय लामो समय, दरिलो प्रतिबद्धता र ठूलो लगानीको अभावमा हुने प्रश्न नै आउने कुरा भएन। आजको ऊर्जा बहसमा अहिलेको यो देखिएको सुधार, यसको दिगोपना, देशलाई लोड सेडिङ मुक्त पार्न ऊर्जा मन्त्रालयले गरेको प्रयास, विदेशी लगानी, ऐन नियमहरूमा देखिएको अभाव लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ सरकारको नेतृत्व गरिरहेको एकीकृत माओवादी पार्टीका नेता, सरकारका ऊर्जा मन्त्री जनार्दन शर्मालाई। आउनुहोस् मन्त्रीज्यूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। मन्ज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब मन्ज्यू, यहाँसँग गत भदौ महिनामा कुराकानी भएको थियो। यहाँले कार्यभार सम्हाल्नु भएको धेरै भएको थिएन। त्यसबेला मैले यहाँसँग प्रश्न गर्दा खास गरी लोड सेडिङ कति घण्टामा सीमित गर्नुहुन्छ भन्ने प्रश्न गर्दा त्यसको उत्तर दिन चाहनु भएको थिएन। यहाँले भरसक म कम गर्छु भन्नुभएको थियो। अहिले राजधानी लोड सेडिङ मुक्त भएको छ र अन्य देशका अन्य भागमा पनि लोड सेडिङ कटौती भएको छ, कमी भएको छ। कस्तो देख्नुभयो? यहाँले जे अनुमान गर्नुभएको थियो त्यसको चित्रणमा अलि फरक अनुभव गर्नुभयो, कस्तो देखियो मान्छे? अहिले कसरी यो व्यवस्थापन हुन सक्यो? अहिले बत्ती बलेको कुरा छ। हजुर, पहिलो कुरा त तर राहत दिएको छ धेरैलाई। तर त्यो बत्ती बल्नका लागि केही राजनीतिक कमिटमेन्ट, केही आत्मविश्वास र केही आफैप्रतिको चुनौती खडा गर्ने कुराहरू, आवश्यक संयन्त्र, नेतृत्व र त्यसलाई परिचालन गर्ने कुराहरूसँग सम्बन्धित विषयहरू छन्। मुख्य गरी मैले मन्त्रालय सम्हालिसकेपछि यहाँहरू सबैको प्रश्न थियो लोड सेडिङ कति घण्टा हुन्छ भन्ने। मैले मन्त्रालय सम्हाल्नु पूर्व नै मैले ऊर्जा मन्त्रालयको जिम्मा लिने भन्ने कुरा भइसकेपछि म पनि उपभोक्ता नाताले भोगिरहेको लोड सेडिङको मार त थियो नै, त्यो मेरो दिमागमा थियो। यो लोड सेडिङलाई कसरी कम गर्ने भन्ने एउटा गरुङ्गो भारी बोकेर म मन्त्रालयमा प्रवेश गरेको थिएँ। मन्त्रालयमा प्रवेश गरिसकेपछि मैले छिटो छरितो काम कसरी गर्ने भन्ने बारेमा मन्त्रालय सम्हालेको पहिलो दिन नै भनौँ मैले सम्बन्धित सबै कर्मचारीहरूको ब्रिफिङ सुनेको थिएँ। मैले त्यसलाई लामो सुन्न चाहिनँ र लामो गर्न मैले नगर्न अनुरोध गरेँ। मैले एकै दिनमा सबै विद्युत प्राधिकरण, मन्त्रालय, ऊर्जा आयोग सबैको मैले ब्रिफिङ सकेर उहाँहरू सबैलाई अनुरोध के गरेँ भने तपाईहरू नयाँ गियरको गाडीमा चढ्न तयार हुनुहोस्, म गियर बदल्दैछु र सेवा प्रवाह कसरी गर्न सकिन्छ राम्रोसँगले त्यसलाई तयारमा दौडेर काम गर्ने हो, सबै दौड्न तयार हुनुहोस् भनेर मैले भनेको थिएँ। अनि मन्त्रालय सम्हालेको एक दिन दोस्रो दिनमै मैले प्राधिकरणको केही मागहरू रहेछ त्यसलाई बोर्डको तत्कालीन बोर्डका अध्यक्षलाई भनेर त्यसलाई पूर्ति गर्न भनेर मैले भनेको थिएँ। केही कुराहरू सम्भव कुराहरू पूर्ति गरिदिनुहोस् भनेर भनेको थिएँ। र तेस्रो दिन सायद म विद्युत प्राधिकरणमा गएर विद्युत प्राधिकरणको वार्षिक उत्सवमा सहभागी भएर त्यहाँका कुराहरू मैले सुनेँ। त्यहाँका भाषण विषयहरू, त्यहाँ धेरै उनका नेताहरू लगायत सबैका भाषण विषयहरू सुनेर सारमा प्राधिकरण कुराहरू, रिपोर्टहरू, छलफलहरू जति राम्रो भए पनि
सारमा प्राधिकरण घाटामा भएको समस्याग्रस्त भएको लोड सेडिङ अहिलेको कुरा लगायत सबै कुराहरू थिए। यो सम्भवै छैन लोड सेडिङ अन्त गर्न अहिले तत्काल सम्भव छैन भन्ने कुराहरू नै त्यसमा राखिएका कुराहरू मैले पाएँ र मैले भने कि यो किन यस्तो भइरहेको छ। यति ठुलो संस्था, यति ठुलो व्यापार, सबभन्दा राम्रो व्यापार गर्ने संस्था किन घाटामा छ त? यसलाई नाफा ल्याउन सक्दैनौँ हामी भनेर मैले प्रश्न गरेको थिएँ र मैले प्रतिबद्धता पनि गरेको थिएँ। यसलाई नाफामा ल्याउनमा प्रयत्न गर्नेछु भनेको थिएँ र जनतालाई सेवा दिने कुरामा तपाईँहरू तयार हुनुहोस्, सबैले काम इमानदारीपूर्वक गर्नुपर्छ भन्ने कुरा मैले भनेको थिएँ। र मन्त्री भएको केही दिनमा मैले 37 बुँदे कार्ययोजना बनाएँ र 37 बुँदे कार्ययोजनाको पहिलो योजना छ लोड सेडिङसँग सम्बन्धित जनतालाई अनुभूति हुने गरी लोड सेडिङबाट कसरी मुक्त गर्ने भन्ने प्रश्न मैले त्यहाँ गरेर त्यो योजना मैले बनाएको थिएँ। र मैले चुहावट लाइन पैसा घाटामा को प्रसङ्ग आउँदा र पैसा नतिरेर भन्ने प्रश्न आएपछि मैले तुरुन्त लाइन काटिदिनु पैसा नतिर्नेको पनि भने। त्यो सामान्य कुरा थियो। अनि चुहावटको समस्या छ भने थाहा पाएपछि मैले तत्कालै चुहावट नियन्त्रण एउटा कमिटी बनाएर त्यसलाई वर्कआउट गर्न लगाएँ र तलसम्म एउटा चुहावट नियन्त्रण गर्ने निर्देशन दिएँ मैले। र त्यो काम अगाडि बढिरहँदाखेरि कतिपय ठाउँमा कन्फ्लिक्ट हुने अवस्था सिर्जना भयो र तत्कालीन नेतृत्वले सहजीकरण नगरेको मैले अनुभूति भइसकेपछि मैले नेतृत्व परिवर्तन गरेँ। मैले कामको योजना सुरु गरेको थिएँ र केही दिनपछि 15-20 दिन कति दिनपछि मैले 1 महिना जस्तो भएको थियो होला नेतृत्व परिवर्तन गर्ने कुराहरू महसुस भएपछि मैले नेतृत्व परिवर्तन गरेँ र नयाँ नेतृत्वलाई मैले टार्गेट दिएँ। अहिलेको यो जो अवस्था छ अवस्थाबाट सुधार गर्नुपर्छ भनेर टार्गेट दिएँ र त्यो टार्गेट अनुसार कामहरू केही अगाडि बढ्यो। म फिल्डमै आफै गएर सुरुमै म आफै गएर मुख्य समस्या ढल्केबर हाम्रो मेन सब स्टेसन रहेछ त्यहाँ पुगेँ। लगायतका योजनाहरू चमेलिया जो एकदम क्रोनिक भएर बसिरहेको थियो, अरू त्रिशुली लगायतका थुप्रै योजनाहरूमा म फिल्डमा पनि गएर यहीँ मन्त्रालय बोलाएर त्यही कन्सल्टेन्टलाई त्यही ठेकेदारलाई एउटा कमिटमेन्ट गराएर अफिसको तर्फबाट गर्नुपर्ने कामहरू त्यहीँ गरिदिएर कामहरूलाई अगाडि बढाइएको थियो। त मेरो ध्यान के थियो भने लोड सेडिङलाई कार्यनैतिक रूपले तत्कालीन रूपले लोड सेडिङलाई अन्त गर्ने, दीर्घकालीन रूपले नेपाललाई आत्मनिर्भर हुने गरी 150 वर्षसम्मको विद्युत समस्या समाधान गर्ने कुरा गर्नुपर्छ भन्ने मेरा 2टा लक्ष्यहरू थिए। यही लक्ष्यका आधारमा मैले पहिला जनतालाई विश्वासमा लिन, जनतालाई प्रत्यक्ष अनुभूति दिन लोड सेडिङबाटै मुक्त गर्नुपर्थ्यो। त्यो राहतको महसुस ठुलो जनसङ्ख्या भएको ठाउँ राजधानी नै थियो। धेरै सरकारी काम कारबारहरू छिटो छरितो हुनुपर्ने, शिक्षाको कुरा पनि, स्वास्थ्यको कुरा पनि, अरू कुरा पनि यहीँ छिटो मतलब बढी सञ्चालन हुने ठाउँहरू त यही थियो। देशभरिका जनतालाई पनि यसबाट प्रत्यक्ष फाइदा हुने कुरा पनि थियो। त्यस कारणले काठमाडौँबाट त्यो कुरा सुरु गर्नका लागि मैले दसैँमा टार्गेट दिएँ कि नेतृत्वलाई, विद्युत प्राधिकरणको नेतृत्वलाई, गोलमानजीलाई भने मैले उज्यालो दसैँ बनाउनुहोस्, दसैँमा कहीँ पनि अँध्यारो नहोस्, कुनै पनि शर्तमा, कुनै पनि मूल्यमा तपाईँले कसरी सकिन्छ त्यसलाई म्यानेज गर्नुहोस् भनेर मैले टार्गेट दिएँ। त्यो कुरा सम्भव भयो र त्यसपछि दसैँ त भयो। अब यसलाई जनताले फेरि अँध्यारो मौसम चाहँदैन, त्यस कारण यसलाई तिहार र छठसम्म यसलाई थप अभ्यास गर्नुहोस् भनेर मैले दोस्रो टार्गेट दिएँ। र तपाईँ कहाँ छ समस्या भएको ठाउँमा दौडेर आफै जानुहोस्, होइन, आफै नेतृत्व लिनुहोस् र मात्रै अरूलाई परिचालन गर्न सकिन्छ भनेर उहाँलाई मैले टार्गेट दिएँ। उहाँ आफै दौड्नु पनि भयो र सिङ्गो प्राधिकरणको टिमलाई पनि मैले प्रेरित गरेँ, उत्साहित गरेँ र उहाँहरू पनि सँगसँगै दौड्नु भयो। दौडिसकेपछि सुधार गर्नुपर्ने कुराहरू सुधार गर्दै हामीले एउटा लोड व्यवस्थापनलाई सही ढङ्गले गर्न सकेको कारणले अहिलेको लोड सेडिङलाई देशभरिमा कम गर्न सकिएको छ, काठमाडौँमा अहिले मुक्त गर्न सकिएको छ। यसरी नै यो कुराहरू सम्भव भएको कुरा हो। अब यसमा मन्जु अहिले जे जस्तो भइरहेको छ, अब काठमाडौँवासीले लोड सेडिङ मुक्ति पाएका छन्, एउटा राहतको अनुभव भएको छ। यो खास विद्युत आपूर्ति नबढेको अवस्थामा पनि के यो व्यवस्थापकीय चुस्तताको कारणबाटै भएको हुनुहुन्छ? विद्युत अहिले आपूर्ति गत वर्षको भन्दा फरकै भएको छैन। बिचमा नयाँ जोडिएको भनेको एउटा मर्स्याङदीको 25 मेगावाट विद्युत मात्रै हो। त्यो पनि अझ चार्ज हुने समस्याहरू भइरहेछ, त्यति नियमित चार्ज हुने अवस्थामा आइरहेको छैन। भन्दाखेरि खासै जोडिएको अवस्था छैन, थप आपूर्ति कहीबाट गरिएको पनि छैन र यसको वितरणका समस्याहरू जहाँ थिए त्यसलाई समाधान गरिएको छ। जानेर लिकेजहरू थियो त्यसलाई कन्ट्रोल गर्ने प्रयत्न गरिएको छ र हिजो जनताप्रति उत्तरदायी भएर भन्दा पनि एउटा सेड्युल टाँसिदिने, त्यसपछि त्यही सेड्युलको भरमा लोड सेडिङ गराउने खालको ट्रेन थियो, त्यो ट्रेनलाई बदलिएको छ। गर्नुपर्छ जनताको लागि केही गर्नुपर्छ भन्ने एउटा
सोच चिन्तन अथवा एउटा दृष्टिकोण त्यहाँ हाल्दा र नेतृत्व आफै लाग्दा मैले लोड सेडिङलाई कसरी अब अन्त्य गर्ने त कसरी कम गर्ने भन्ने टार्गेट बनाएर आउँदा र मेरो सचिव लगायतका अन्य मन्त्रालयका कर्मचारीहरू र प्राधिकरणको गुलमानजी लगायतका कर्मचारीहरूलाई यो दिशातिर ओरिएन्टेड गर्दाखेरि यसमा सुधार आएर यसको लोड व्यवस्थापन हामीले गर्न सकेका हौँ। जस्तो अहिले अब जाडो बढ्दैछ, विगतमा हामीले सुनिआएको नेपालका नदीहरू अब जाडोसँगै पानीको बहाव कम हुने हुनाले विद्युत आपूर्ति कम हुने, उत्पादन कम हुने र लोड सेडिङ बढ्ने भनेर अब यो अवस्था आउँदैछ, जाडो बढ्दैछ, सुखायाम आउँदैछ। कस्तो अहिले जुन राहत महसुस गरिरहेका छन् राजधानीवासीले र देशमा पनि अहिले विद्युत प्राधिकरणले भनिरहेको 2 घण्टा पिक आवरमा लोड सेडिङ गरिराखेका छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो अवस्था रहिरहन सक्छ भन्छु। अहिलेको कुरालाई कसरी निरन्तरता दिने भन्ने कुरामा हामी गम्भीरतापूर्वक लागेका छौँ। हजुर, विभिन्न खालको गृह कार्य हामीले गरिराखेका छौँ। सरकारवारसँग छलफल हाम्रो भइराखेको छ। त यसमा दुईटा कुराहरू छ। लोड सेडिङबाट यो अहिलेको अवस्थालाई मुक्त गर्न र लोड सेडिङबाट मुक्त गर्नलाई निरन्तरता दिनको लागि दुईटा कुरा गर्नुपर्छ। एउटा हामीले लोड को लागि आवश्यक विद्युत आपूर्ति गर्नुपर्छ कुनै पनि स्रोतबाट। एउटा यो कुरा हो। यसको विकल्प के हुनसक्छ भने हाम्रो गृह कार्य भइराखेको छ। दोस्रो कुरा हो हाम्रो विद्युत खपत कम गर्नुपर्छ। यदि यसलाई निरन्तरता दिने हो भने मेरो के आग्रह छ, सबै व्यवसायीहरू र आम उपभोक्ताहरूलाई मेरो आग्रह छ यहाँहरू मार्फत कि तपाईँहरूको साथ यदि मिल्छ भने यो कुरा निरन्तरता दिन म तयार छु। त्यसको लागि मैले सिङ्गो संयन्त्रलाई परिचालन गर्छु। पहिला उपभोक्ताले साथ दिनुपर्छ है। त्यहाँ उपभोक्ताको साथ मैले पाएँ भने यो सम्भव छ। कतिपय ठाउँ 2-3 घण्टा त्यो गत वर्षको स्तरमा होइन कि अलिकति 2-3 घण्टा 3 घण्टा बढीमा कतिपय ठाउँमा बन्ला कम भएको छ लोड सेडिङ कम होला। सबै देशभरि नै अहिले गर्न सकिँदैन, तर कमभन्दा कम गर्न सकिन्छ। त्यसको लागि उपभोक्ताहरूको साथ चाहिन्छ। उपभोक्ताहरूले अब के गरिदिनुपर्छ भन्दाखेरि लोड सेडिङ अन्त भयो मात्रै भने हुँदैन। हामी त थोरै भएको उसमा पावरमा म्यानेज गरेका छौँ। यो त मन्त्रालयले आफैलाई चुनौती खडा गरेको हो। हामीले चुनौती खडा गरेका छौँ, जनताको अपेक्षा बढाएका छौँ हैन। यो चुनौती यो सुविधामा कम हुनु भएन भनेर। तर त्यसमा उपभोक्ताले बुझ्दिने कुरा, व्यवसायहरूले बुझ्दिने पिक आवरको समयमा के गरिदिनुपर्छ भन्दाखेरि उहाँहरूले मद्दत गरिदिनुपर्छ हैन। आवश्यकताभन्दा बढी मतलब हामीले विद्युतहरू बाल्नु भएन हैन। पिक आवरको समयमा ठुला साधनहरू कमभन्दा कम चलाइदिनु भएन। बाँकी अरू समयमा त्यो गर्न मिल्छ। अनावश्यक हिटरहरू बालेर, आवश्यकताभन्दा बाहिरबाट हिटरहरू बालेर लोड बढी खर्च गरिदिनु भएन लगायतका सहयोगहरू उहाँहरूले गर्ने। हामीले अहिले अब यो तपाईँहरूले बालिरहेको बल्बहरू पनि यसपालि पनि बढी खर्च गरिरहेको छ। यसलाई हामीहरूको लिड बल्ब मार्फत हामीले यसलाई विस्थापित गर्न सक्छौँ। त्यसो गरिदिनु थोरै तपाईँको पैसा पनि थोरै खर्च हुन्छ, विद्युत पनि थोरै खर्च हुन्छ। आम जनताले त्यो कुरामा एउटा अभियानमा लाग्दियो भने र कम खर्च गरियो भने र सरकारी निकायहरूमा लापरवाहीलाई कम गरियो भने त्यहाँ बढी हिटर बाल्ने, बढी बत्ती बालिराख्ने, अनावश्यक गर्ने भन्ने पनि आइरहेको छ। र व्यवसायीहरूले पनि त्यो मर्म बुझिदिनु भयो भने हामी यसलाई निरन्तरता दिन सक्छौँ। हामी त्यो प्रयासमा छौँ। केही दिन अगाडि गत सोमबार मन्त्रालयमा यहाँहरूले एउटा बिजुली व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा छलफल कार्यक्रम आयोजना गर्नुभयो भने अब त्यसमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षले विद्युत कटौतीबाट जुन राजधानी लोड सेडिङबाट मुक्त भयो तिहार यता, त्यसपछि 16 अर्ब रुपियाँको डिजेलको बचत भयो भनेर उहाँले प्रतिक्रिया दिनुभयो। त्यसबेला यो खास गरी अब सौर्य ऊर्जाको पनि अलिकति विकास गर्ने, त्यसबाट पनि आपूर्ति गर्नेतर्फ मन्त्रालयले प्रयास गर्ने भन्ने बारेमा छलफल भएको थियो नि होइन मान्छे। यसतर्फ कदम अगाडि बढ्ने सोच्नु भएको छ। हुन त विगतमा नेपाल विद्युत प्राधिकरणले 25 मेगावाटका आयोजना राख्ने, कुलेखानीमा राख्ने, त्रिशुलीमा राख्ने भन्ने कार्यक्रमहरू धेरैचोटि आए, कार्यान्वयन भएन। सिंहदरबारमै पनि सौर्य ऊर्जा राख्ने भन्ने विषय आयो, त्यो पनि कार्यान्वयन भएन। मैले अस्ति एउटा मिटिङ राखेर सबै व्यवसायहरूलाई, ठुला व्यवसायहरूलाई र अलि सेना प्रहरी ठुला क्याम्पहरू राख्ने
अफिसरलाई मैले बोलाएको थिएँ र त्यहाँ एउटा राम्रो अन्तर्क्रिया भयो। के प्रभाव छ लोड सेडिङको मुक्तिबाट भन्ने पनि एउटा कुरा हामीले बुझ्न पायौँ। उहाँहरूले एकदम सकारात्मक र एउटा एकीबद्धता जनाउनु भयो। अनि दोस्रो कुरा, यसलाई व्यवस्थापन गर्नेमा यहाँहरूको के सहयोग हुन्छ भनेर हामीले कुरा गरेको, हामी पूर्ण रूपले सहयोग गर्छौँ भन्नुभएको छ। प्रतिनिधि व्यवसायहरूलाई मैले बोलाएको थिएँ, त्यो एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस कारणले अब यसको फाइदाको कुरा त अहिले गरौँला, लोडसेडिङ मुक्त हुँदाखेरि के फाइदा भयो भन्ने कुरा। त उहाँहरूले गरेको प्रतिबद्धता अनुसारको कुरा गर्दाखेरि उहाँहरू हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ। ठुला व्यवसायहरू, होटेलहरू लगायतमा जहाँ यस्ता पावर जेनेरेसन हुन्छ त्यो पनि हामी कसरी सहयोग गर्न सकिन्छ, आवश्यक परे गर्छौँ भन्नुभएको छ। त हामीले त्योभन्दा हाम्रा ठुला यिनी अपार्टमेन्ट व्यवसायलाई बोलाएका थियौँ। उहाँहरूको छत तपाईँहरूले मन्त्रालयलाई अथवा हामीलाई दिनुहोस् भन्दाखेरि उहाँहरू तयार हुनुहुन्छ कि ती खेर गइरहेका छतहरूमा पनि हामीले सौर्य प्यानलहरू एउटा इनर्जी निकाल्न सक्ने ठुलो सम्भावना छ। यो लोड सेडिङ मुक्त भएको ठाउँ मात्रै गर्न सकिन्छ, लोड सेडिङ भएको ठाउँमा गर्न सकिँदैन। त्यस कारणले त्यो कुरा पनि उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ र अरू सबैले पनि फारो तिर्नु गर्ने कुरामा, पिकमा नचलाउने कुरामा प्रतिबद्धता गर्नुभएको छ। त्यसबाट हामी उत्साहित पनि छौँ। त्यतातिर हाम्रो गृह कार्य भइराखेका पनि छ र हामी लोडलाई व्यवस्थापन गर्दै विभिन्न स्रोतबाट आपूर्ति गर्दै थप्दै यसलाई निरन्तरता दिने प्रयासमा हामी छौँ। जनताको साथ भयो भने यो सफल हुन्छ भन्ने मलाई लागिरहेछ। हामी एकैछिन ब्रोक्यौँ मन्जु, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ सरकारका ऊर्जा मन्त्री जनार्दन शर्माज्यूसँग। केही बेरको विश्रामपछि पनि उहाँसँगको हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ सरकारका ऊर्जा मन्त्री जनार्दन शर्माज्यू। मन्जु, फेरि पनि स्वागत छ। जस्तो मन्जुले एउटा राजनीतिक प्रतिबद्धता, राजनीतिक रूपमा यहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो र त्यही अनुसार प्रशासनिक संयन्त्रहरू पनि सक्रिय भए, काम गरे, त्यही अनुसारको अहिले केही राहत जनताले महसुस गरे भनेर भन्नुभयो। अब विगतमा जस्तो यहाँको एकपटकको प्रतिक्रिया करोडौँको चलखेलमा मुलुकलाई अन्धकारमा राखेको भनेर यहाँले भन्नुभएको छ। अब यसमा यी चिजहरूलाई पनि म उजागर गर्छु भनेर भन्नुभएको छ। मान्छे केही प्रश्न पार्न रुचाउनु? मैले भनेको कुरा के हो भने धेरै जनताको एउटा प्रश्न आयो, हजुर, सञ्चारकर्मी र विभिन्न जनसमुदायको प्रश्न आयो। अहिले यसरी म्यानेज भयो हामीले बत्ती बाल्न पायौँ त विगतमा नहुनुको कारण के थियो, कसले यस्तो गरेका थिए, त्यसलाई बाहिर सार्वजनिक गर्नु पर्यो भनेर प्रश्न गर्नुभएपछि मैले भनेको के मात्रै हो भने त्यसको बारेमा एउटा विस्तृत अध्ययन र रिपोर्ट तयार गर्न म लागिराखेको छु। मैले भनेको छु, निर्देशन दिएको छु। त्यो रिपोर्ट पछि मात्रै के कारणले अहिले यो सम्भव भयो र हिजो किन भएको थिएन भन्ने कुरा म सार्वजनिक गर्छु, तपाईँहरूको समक्ष म ल्याउने छु भनेर मैले प्रतिबद्धता गरेको छु। त्यो म ल्याउँछु पनि। के हो त हामीले अहिले के गर्दाखेरि यो सम्भव भयो, हिजो किन सम्भव भएको थिएन भन्ने कुरा म जनसमक्ष सार्वजनिक गर्नेछु। मैले भनेको कुरा त्यो हो। हजुर, अब देशमा एउटा काम गर्ने प्रतिबद्धता र गति अत्यन्त सुस्त देखिन्छ। सानो सानो कामहरू पनि धेरै समय लाग्ने, एउटा सानो बाटो बनाउन पनि 1 महिना मोटामोटी लाग्ने हिसाब गऱ्यो भने वर्षौँ लाग्ने, काम नहुने, प्रतिबद्धता कहीँ नदेखिने र बेला बेलामा भनिने सरकारका निकायहरू बिचको समन्वयको स्थिति नहुने र अहिलेको राजनीतिक तरल अवस्था, एउटा सङ्क्रमण कालबाट हामी छौँ। यसले यहाँको अभियानमा कस्तो प्रभाव पारिरहेको महसुस गर्नुभएको छ? मान्छे काम गर्ने शैली, विधि चाहिन्छ, राम्रो विधि चाहिन्छ, तर विधिको नाममा हरेक ठाउँमा गएर अब्स्टेकल खडा गर्ने खालका कामहरू भइरहेका छन् होइन। विभिन्न ठाउँमा गएर अवरोधहरू हामीले सामना गर्नुपर्छ र तोकिएको समयमा मैले यति दिनसम्म त्यो काम गर्छु भनेर तोकिएको समय निर्धारण गरेर काममा म आफै लाग्दाखेरि पनि त्यो काम पुरा हुँदैन होइन। अब आफ्नो मन्त्रालयबाट त केही कुरा अलिक बल गरेर गर्न सकिन्छ, त्यो अरू मन्त्रालय पनि सरोकार हुन्छ र सिङ्गो सरकारसँग पनि मतलब विभिन्न कार्यालयहरूसँग सम्मति हुने भावनाले त्यहाँ गएर फेरि आएर एउटा खालको समस्या खडा हुन्छ। यो खालको अवस्था हाम्रो काम गर्ने तरिका सही छैन। अहिले हाम्रो जो पद्धति हो त्यो पद्धति सही छैन। हामी पुरानै तरिकाले परम्परागत ढङ्गले गर्छौँ। आजको माग, आजको दुनियाँ, आजको आवश्यकतालाई हामी बुझ्दैनौँ।
र हिजो जे थियो त्यहीमा हामी चलिरहेका छौँ। आज नयाँ संविधान बनायौँ नि त हामीले, नयाँ कानुन चाहिएर बनायो नि त, नयाँ कानुन चाहियो, नयाँ विधि पनि चाहियो, नयाँ पद्धति चाहियो, नयाँ कार्यशैली चाहियो, तर पुरानै कार्यशैलीमा हामी चलिरहेको मलाई महसुस हुन्छ। त्यसले गर्दाखेरि काम समयमा गर्न सकिँदैन। इमर्जेन्सी कुरा इमर्जेन्सी तरिकाले गर्नुपर्छ होइन, त्यसरी गर्नुपर्छ नि त। त्यस कारणले अब तर कुरा कस्तो छ त भन्दाखेरि त्यसलाई एउटा अधिकार प्राप्त व्यक्तिहरूको एटिच्युडको कुरा गर्दाखेरि कस्तो छ भने उसले आफ्नो अधिकार पाएको कुरा जनताको सेवाको लागि, राष्ट्रको मतलब प्रगतिको लागि हो भन्ने कुरा महसुस गर्नुभन्दा पनि त्यो अधिकार आफ्नो हो, व्यक्तिगत कुरा हो, मैले सकभर यसलाई प्रयोग गर्दाखेरि अरूलाई सजिलो हुने कुरा गर्नुहुन्न, छिटो काम गर्नुहुन्न, मैले जति रोक्न सक्यो त्यति मेरो मतलब एउटा सान बढ्छ भन्ने खालको मेन्टालिटी मैले पाउँछु। साँच्चीकै भन्दाखेरि यसो भन्दा धेरै साथीहरू म कसै व्यक्तिप्रतिको इङ्गित त होइन, तर यस्तो पाइन्छ। यो कुरा यो शैली नफेरेसम्म हाम्रो देश अगाडि बढ्न सक्दैन। हाम्रा काम गर्ने तौर तरिकाहरू होइन हामीले नयाँ ढङ्गले हामीले विकसित गर्नुपर्ने छ। सामान्य सुधारहरू हुँदै पनि आएका छन् तर त्यो भइरहेको छैन। म मन्त्रालयमा गइसकेपछि धेरै कुराहरू मन्त्री कहाँ आएर केन्द्रित हुने कुराहरूलाई मैले तलै राखिदिएको छु। व्यक्तिगत फाइदा तल प्राधिकरणमा लगेर त्यहाँ छोडिदिने, उनीहरूलाई जिम्मेवार बनाउने, उनीहरूलाई दायित्व लिने बनाइदिएपछि त्यहीँबाट काम हुन्छ। आफूले मोनिटर गर्यो भने चाहिँ भयो, सही भयो कि भएन भनेर गर्न सकिन्छ भन्ने लाग्छ। त्यसै गरी धेरै कुराहरू आफैमा केन्द्रित गर्ने र धेरै कुराहरूलाई अवरोध खडा गर्ने खालको वातावरण भइरहेको छ, एउटा कुरा हो। अब विभिन्न मतलब विधिको र नियमको कुरा, नियम त राष्ट्रका फाइदाका लागि हो नि। कानुन भनेको के हो? कानुन त समस्या समाधान गर्नलाई हो नि। कानुन समस्या समाधान गर्नलाई हो, तर कानुन समस्या पैदा गर्नलाई जस्तो गरी बुझिएको छ। कानुनको अपव्याख्या छ होइन, कानुनको प्रयोग होइन दुरुपयोग छ। त्यसो गर्दाखेरि कानुन समस्याको समाधान गर्नका लागि कानुन हुन्, नियम हुन्, विधि हुन्, तर विधि नियम र कानुनलाई समस्या बल्झाउने स्तरमा प्रयोग गरिरहेको पाइन्छ। र जतिसक्यो ढिलो एउटा सेवाग्राहीले समयमा सेवा पाउँदैन, काम हुँदैन, अनि त्यसले वर्षौँ लाग्छ। यस्तो खालको अवस्था छ। यो हाम्रो शैली बदल्नुपर्छ। हामीले शैली यो पुनर्संरचना सधैँ अब बन्ने गाउँपालिका नगरपालिकाहरूमा बन्ने नयाँ सरकार, प्रदेशको सरकार र केन्द्र सरकारका पनि यी सबै कुराहरूलाई नयाँ ढङ्गले सेट गर्यो भने हाम्रो विकासको गति तीव्र हुन्छ, हामीले काम छिटो गर्न पाउँछौँ। कागजी कुरामा नै हामी वर्षौँ अल्झिनुपर्ने अवस्था छ। यो राजनीतिक स्वार्थ र व्यक्तिगत रूपमा पनि स्वार्थहरूका कारणले यी समस्याहरू आफूलाई के भन्ने एउटा सोच देखिन्छ होइन मान्छे हो। यो भित्र कुनै एउटा स्वार्थलाई फाइदा, समाजलाई फाइदा, राष्ट्रलाई भन्दा पनि विद्युतका नाममा मतलब त्यहाँ अज्ञानता मैले देख्छु। पुरा त विद्युत गर्ने यो गर्नु हुँदैन भने विद्युत छान्ने, तर अज्ञानतामा त्यहाँ पाउँछु। व्यक्तिगत स्वार्थहरूले त काम गरिराखेको छ। एउटा त्यागको भावना छैन। राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने मान्यता भन्दा पनि मैले पाएको अधिकार यति बेला मैले त्यसलाई आफ्नो लागि प्रयोग गर्नुपर्छ, आफ्नो स्वार्थको लागि प्रयोग गर्नुपर्छ भन्ने खालको मेन्टालिटीको कारणले गर्दाखेरि आज हामी सङ्कटमा छौँ। यसलाई बदल्नुपर्छ। मैले अहिलेको लोड सेडिङ अन्त गर्ने अभियानलाई केवल बत्ती बाल्ने अभियानको रूपमा लिएको छैन। मैले राष्ट्रमा देखिरहेको एउटा निराशा, यो देशमा केही हुन सक्दैन, केही गर्न सक्दैन, गर्न सक्ने मतलब कोही पनि छैन, सम्भव छैन भन्ने एउटा निराशातिर गइरहेको मतलब जनताको निराशालाई आशातिर फर्काउने मेरो अभियान हो यो। सकिन्छ, गर्यो भने हुन्छ, जनता मिल्यो भने, जनताले चाह्यो भने हुन्छ र जनतालाई साथ दियो भने हुन्छ भन्ने कुरा एउटा आशातिर, एउटा सम्भव छ सम्भावनातिर, आत्मविश्वासतिर र आत्मनिर्भरतातिर लैजान सकिन्छ भन्ने एउटा अभियानको रूपमा मैले यसलाई हेरिरहेको छु। त्यसरी मैले लिएको छु। त्यस कारणले सम्भव छ, गर्नुपर्छ। जहाँ समस्या छन् ती समस्या चुनौती छन्, चुनौतीलाई सामना गर्दै जाने हो, सामना गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि सँगसँगै जाओस् भन्ने मेरो मतलब। अब यसमा जस्तो अब प्राप्त ऊर्जा जति छ त्यसको कुशल व्यवस्थापनको एउटा पक्ष भयो, अर्को उत्पादन बढाउनु पर्यो। यसमा अहिले मन्जुले भन्नुभयो जस्तै अनावश्यक झन्झट, अनेक अवरोध, मन्त्रालय बीचको समन्वयको अभावले गर्दाखेरि 15,000 मेगावाटको लाइसेन्स विद्युत विकास विभागले अहिलेसम्म जारी गरेको, त्यसमा 3300 मेगावाट मात्रै निर्माण चरणमा पुगेको र प्रवर्धकले 7 वर्षसम्म यी अनेक किसिमका झन्झट बेहोरेर निर्माण सुरु गर्न नसकेको अवस्थालाई अन्त्य गर्नुपर्छ भनेर यहाँ भन्नुहुन्छ नि। त्यो गर्नुपर्छ। त्यसमा म लागिराखेको छु। त्यसलाई अब विभिन्न मन्त्रालयसँग यो कुराबाट छलफल गरेर निर्णय पुग्नुपर्छ। एउटा कुरा त प्रवर्तकहरूले पाउने सेवा सुविधा, सरकारले गरेका निर्णयहरू छन् तिनलाई दिने पक्षमा म छु। नम्बर 1 कुरा उहाँहरूलाई प्रेरित गर्नुपर्छ भन्ने मान्यता छ।
छ। मैले केही कामहरूलाई छिटो गर्ने कुराले केही मद्दत त पुर्याएको छु, तर पनि सेवा सुविधाका सम्बन्धमा केही विषयहरू छन्, त्यसलाई पनि म अगाडि बढाइराखेको छु। त्यो एउटा पाटो हो भने दोस्रो कुरा प्रवर्तकहरूले गरेको कमिटमेन्ट अनुसार काम गरेको छ कि छैन, त्यसलाई पनि मोनिटरिङ गर्ने र त्यसलाई पनि अनुगमन गरेर त्यसलाई छिटो अगाडि लैजाने कुरामा, जस्तो मैले भने कतिपय ट्रान्समिसन लाइनको कुरा, कतिपय सबस्टेसन कुराहरू, कतिपय हाइड्रो पावरकै जमिलिया लगायतका कुराहरूमा मैले आफै पहल लिएर त्यसलाई अगाडि बढाउने प्रयत्न गरिरहेको छु। त यसको अर्थ के हो भने आम सबै प्रवर्तकहरूलाई पनि छिटो गतिमा अगाडि बढाउने भन्ने मेरो उद्देश्य रहेको छ। अब विद्युत बन्ने, ट्रान्समिसन लाइन नबन्ने, ट्रान्समिसन लाइन हुने, विद्युत नबन्ने, यस्ता धेरै समस्याहरू छन्। सरकारको तर्फबाट अलि बढी जिम्मेवार भएर त्यसलाई अगाडि बढाउने हो भने प्रवर्तकहरूलाई पनि अलि फेरि हामी अझ थप प्रेसर हामी दिन सक्छौँ, उहाँहरूलाई उहाँको गति बढाउन सक्छौँ। यही कुराहरूलाई अगाडि बढाउनु छ। त्यसको लागि पनि मैले केही थप कार्यक्रमहरू सोचिराखेको छु। उहाँहरूसँग पनि मेरो बार अन्तर्क्रिया छलफल भइरहेको छ र केही उहाँहरूका मागहरू पनि छन्। ती सम्बोधन गर्न सक्नेवाला मागहरूलाई पनि सम्बोधन गर्दै छिटोभन्दा छिटो हामीले विद्युत उत्पादनमा हामी सफल भएनौँ भने हाम्रो देश आत्मनिर्भर हुँदैन। हामी स्वाधीन र सार्वभौम, हामी स्वाधीन पनि बन्न सक्दैनौँ, आत्मनिर्भर नभएर स्वाधीन बन्दैन। त्यस कारणले स्वाधीन बन्नका लागि आत्मनिर्भर बन्नुपर्छ। त्यो भनेको विद्युत क्षेत्रबाट मात्रै सम्भव छ। जस्तो काठमाडौँ लोड सेडिङ मुक्त हुन बित्तिकै के कुरा भयो, मलाई उद्योगहरूले भन्नुभयो हामी 200, 300, 400 मान्छे थप्छौँ भनेर। धेरै साथीहरू हामी कहाँ आएर यो ग्यारेन्टी हो कि होइन बुझ्देऊ, यो ग्यारेन्टी हो भने हामी हाम्रो उद्योग बढाउँछौँ भनेर भनिरहेका छन् होइन। विद्यालयहरू पठन पाठनको एउटा राम्रो अवस्था, स्वास्थ्य क्षेत्रमा जति बेला पनि एक्सरे गर्न मिलेको छ, अरू एमआरआईहरू गर्न, सबै गर्न इक्विपमेन्ट चलाउन सजिलो भएको छ। होटल व्यवसायहरूमा पनि पर्यटकहरूले यस्तो पनि भयो नेपालमा, यो सम्भव रहेछ भनेर प्रश्न गर्दै खुसी व्यक्त गरिरहेका छन्। सेवा प्रवाह हामी राम्रो गर्न पाएको छ, हाम्रो पर्यटक बढेको छ भन्ने छ। प्रहरीहरूले रिपोर्ट गर्दा शान्ति सुरक्षामा हामीलाई धेरै सजिलो भयो, अपराध घटेको छ, चोरीहरू घटेको छ भनेर एउटा सानो कुराले धेरै कुरा फाइदा हुँदो रहेछ नि। यहाँले भने जस्तै अरबौँको मतलब हाम्रो डिजेल किन्ने पैसा हाम्रो बचत भएको छ भन्दा धेरैतिर फाइदा हुने कुरा भनेको त्यसको मेन कि भनेको विद्युत रहेछ, ऊर्जा रहेछ। ऊर्जाको विकास गर्यो भने समग्र विकास गर्न सकिन्छ भनेर सानो उदाहरणले पनि प्रस्तुत गरिसकेको छ। त्यस कारणले यो क्षेत्रतिर मैले प्राइभेट सेक्टरलाई पनि विशेष महत्त्वका साथ आग्रह गरिराखेको छु। उहाँहरूलाई गर्ने मद्दत म गर्न तयार छु सरकारको तर्फबाट, र अन्य अरू लगानीहरू आम जनतालाई पनि मैले त्यसमाथि केन्द्रित गरेर लैजाने प्रयत्न गरिरहेको छु। जस्तो यहाँले 37 बुँदे 10 वर्षे विद्युत विकास तथा ऊर्जा सङ्कट निवारण सरकारको कार्यक्रमका साथै यहाँले कार्यभार सम्हालेपछि भन्छु 37 बुँदे प्रतिबद्धता घोषणा गर्नुभयो ऊर्जा विकासको। त्यसमा एउटा नेपालको पानी जनताको लगानी भन्ने एउटा यहाँको नारा रह्यो र सरकारी निकाय, अर्ध सरकारी निकाय, विभिन्न निकायलाई पनि जलविद्युत विकासमा लगानी बढाउने र खास गरी नेपालीकै पैसाले जलविद्युत आयोजना विकास गर्ने भनेर यहाँको प्रतिबद्धता रह्यो। यसमा के भइराखेको छ भन्थ्यो? यो नेपालको पानी जनताको लगानी कार्यक्रममा यहाँले नेपाली सैनिक लगायत नागरिक लगानी कोष, सञ्चय कोष जस्ता जुन जम्मा भएर बसेका रकमहरूको सदुपयोग गरेर ऊर्जाको विकास गर्ने भन्ने यहाँको प्रयासमा के कस्तो उपलब्धि देखिन्छ? अब अहिले मैले सुरु गरेको 3वटा, एउटा उत्पादन कम्पनी गठन भएर दर्ता भएको छ। एउटा ट्रेड कम्पनी मैले निर्माण गठन गर्ने भनेको विभिन्न मन्त्रालयमा मेरो फाइल अड्किराखेको छ। हाम्रो इन्जिनियरिङ कम्पनी हामीलाई आवश्यक छ, त्यो कुरा गठन गर्ने त्यो रोकिराखेको अवस्था छ। यो कुराको महत्त्व मैले बुझाउन सकिराखेको छैन। इन्जिनियरिङ कम्पनी लगायतको अरू बुझाउन नसके कि एकले अर्कोलाई सहयोग नगर्ने प्रवृत्ति र मैले भन्दा एउटा मन्त्रालय भएपछि त्यो मेरै एउटा सानो राज्य हो, मैले भन्दा त बुझाउन नसके भन्नु पर्यो है। त्यो मैले त्यसरी भन्न मिल्दैन, मैले बुझाउन नसक्दाखेरि नै भन्नु पर्यो। यी कुराहरूलाई मैले यसमा पनि सबैको सेयरहरू हालिराखेको छ। सरकारका, अर्ध सरकारी अथवा सरकारी संस्थानहरूको सेयर हालेको। अहिले जेनेरेसन कम्पनी भनेको छ नि, यसमा पनि सरकारकै सञ्चय कोषको सेयर छ, टेलिकमको सेयर छ, नागरिक कोषको सेयर छ होइन, सरकारकै सेयर छ, प्राधिकरणको सेयर छ, सबैको सेयर हालेर यो कम्पनी गठन भएको छ। अब यो कम्पनी गठन गर्नुको उद्देश्य के हो भने यो प्राधिकरणले यतातिर व्यावसायिक काम पनि, वितरणको काम पनि, उत्पादनको काम पनि सबै काम गरिराखेको छ प्राधिकरणले। प्राधिकरणसँग भएका लाइसेन्सहरू र उसको कामहरू प्राधिकरणले गरिरहेको छ यो। तर त्योभन्दा अलिक ठुला कामहरू होइन, अन्तर्राष्ट्रिय खालका ट्रेडिङहरू गर्नको लागि थप कम्पनीहरू हामीलाई आवश्यक छन्। त्यसको लागि मैले विद्युत उत्पादन कम्पनी पहिले गठन गरेको छु। त्यस अन्तर्गत अब आम नेपाली जनतासँग भएको पैसालाई सदुपयोग गरेर जनताको सेयर हालेर व्यक्तिगत रूपमा
सम्बन्धित व्यक्तिले जनताले पनि फाइदा लिने, राष्ट्र समृद्ध बनाउन पनि उसको योगदान हुने, दुईटा कुरा सँगसँगै लैजानको लागि मैले प्रत्येक नेपालीका हरेक परिवारले, गरिबभन्दा गरिब परिवारले पनि कमसेकम 1 लाख रुपियाँ जलविद्युत क्षेत्रमा सेयर लगानी गर्ने खालको नीति बनाएको छु। यो म केही परियोजनाबाट सुरु गर्दैछु। विभिन्न क्षेत्रमा, विभिन्न प्रदेशहरूमा हुने परियोजनाहरूमा त्यहाँको जनताको सेयर लगानी गर्ने सुनिश्चितता, 30% सेयर अनिवार्य गर्नुपर्ने सुनिश्चितता मैले अहिलेको नीतिमा बनाएको छु। ऊर्जा सङ्कटको एउटा कार्ययोजना नीतिगत कुरा थियो भने मैले 37 बुँदे कार्ययोजना ठोस एक्सन प्लानको रूपमा मैले गराएको छु र त्यसलाई अब हामीले जनताको पैसालाई प्राथमिकता दिएर लगानी गर्ने। नम्बर 1, प्राइभेट सेक्टरको पनि जनतै भए थप पैसाहरू लगानी गर्न पाउने वातावरण बनाउने। त्यसपछि विदेशमा गएका, रोजगारीमा गएकाहरूको कमसेकम 10% मतलब उहाँहरूको आम्दानीको रकम लगानी गरिदिने। त्यसले गर्दा उहाँहरूलाई पनि दिगो एउटा फाइदाको अवस्था सिर्जना हुन्छ र बाँकी कुरा अन्तर्राष्ट्रिय स्तरबाट देशले लिन सक्ने लोनहरू लिएर गर्ने। तेस्रो कुरा अन्तर्राष्ट्रिय लगानीलाई पनि ल्याएर हामीले गर्ने। यो समग्र पुँजी परिचालन गर्ने एउटा योजना अन्तर्गत मैले मुख्य कुरा इक्विटीमा जनताको पैसा राम्रो प्रोजेक्टहरूमा फाइदा हुने ठाउँहरूमा जनताको लगानी गर्नुपर्छ, जसले गर्दा राष्ट्र आत्मनिर्भर हुन्छ, जनता धनी हुन्छन्। हामीले समाजवादता लेख्यौँ, उन्मुख समाजवादता लेख्यौँ, हामीले समाज उन्मुखता लेख्यौँ, संविधानमा मात्र समाजवादता समृद्धिले हुने हो नि त। त्यो दिशातर्फ लैजानको लागि मैले यो नारा नेपालको पानी जनताको लगानी भन्ने नारा अगाडि सारेको छु। यो राष्ट्रिय आत्मनिर्भरताको नारा पनि हो, यो राष्ट्रिय स्वाधीनताको नारा पनि हो, जनतालाई समृद्ध बनाउने र देशलाई समृद्ध बनाउने नारा पनि हो। त्यसकारणले यो नारा अन्तर्गत अहिले जेनेरेसन कम्पनी मार्फत अथवा प्राधिकरण मार्फत बन्ने आयोजनाहरूमा जनतालाई सहभागी बनाउने नीति। अब मैले के देखेँ भन्दाखेरि सेयर एउटा परियोजनाको खुल्यो भने लाम लागेर 4-5 घन्टा लाम लागेर मतलब सेयर हालिरहेको मैले देखेको छु। अब त्यसो गर्नु पर्दैन। अब घरमै बसेर अनलाइन हुने ठाउँबाट अनलाइनले सेयर हाल्न पाइने हैन, र अथवा दुर्गम क्षेत्रतिरबाट घर घरमा गएर पनि तपाईँले कति सेयर हाल्नुहुन्छ भनेर हाल्ने र आम जनतालाई त्यो यो अभियानमा सामेल गर्ने भन्ने मेरो योजना छ। यसमा मान्छे जस्तो अहिले सबैले कुरा उठाउने प्रवर्धकहरूले पनि जुन विद्युत ऐन छ त्यो धेरै पुरानो भयो, यसलाई अब समयानुकूल रूपमा परिमार्जन गर्नु पर्यो भन्ने माग छ। यसमा ढिलाइ भइरहेको छ नि हैन मान्छे? हो, ढिलाइ भइरहेको छ। यो कुरा जस्तो संसदमा अलिकति राजनीतिक कुरा गर्दा पनि संसदको गति निकै सुस्त देखिन्छ। अहिले एउटा महाभियोग प्रस्ताव दर्ता भएको छ, त्यो पनि निकै सुस्त गतिमा अगाडि बढिरहेको छ। निकै समय संसद स्थगन हुन्छ र यस्ता ऐन नियम पास गर्ने कुरामा पनि संसद त्यति सक्रिय देखिँदैन। के कस्तो लाग्छ? अब केही कुराहरू संसदमा छलफलमै छन्, त्यो त अगाडि बढ्छन्। संसदले आफ्नो रुटिन अनुसार अगाडि बढाइरहेको छ। कतिपय कुरा मन्त्रालय तयार गर्ने कुराहरू मैले तयार गरेको छु। कतिपय कुरा तयार गरे अर्को मन्त्रालयको सहमति लिनुपर्छ। सहमति लिने ठाउँमा गएर त्यो कुराहरू त्यो सहमति दिने निकायहरू मगर रोकिराखे अवस्था पनि छ हैन। यो विभिन्न प्रक्रिया अन्तर्गत रहेका छन्। यी कानुन नियमहरू मैले निश्चित समय तोकेको छु, यतिभित्र मैले लैजाने भनेर मैले भनेको थिएँ। त्यो समयभित्र त्यो अगाडि मैले गर्ने कुरामा कहीँ गएर त्यो अड्किरहेको अवस्था छ। यहाँको गतिलाई अन्य निकायहरूको गतिले अलिकता साथ दिन नसकेको हो भन्छ। अलि छिटो होइन, मिल्छ अलिक छिटो काम गर्ने खालको मानसिकता कम देख्छु मैले। छिटो छिटो तरिकाले काम गरौँ भन्ने मानसिकता र त्यो खालको धारणाको कमी पक्कै छ। त्यसले गर्दाखेरि मैले छिटो गर्न खोज्दा पनि फेरि कहीँ न कहीँ गएर त्यो कुरा बल्झिरहेको अवस्था साँचो कुरा हो। त्यो साँचो कुरा मैले भन्न केही समस्या मान्नु पर्छ जस्तो मलाई लाग्दैन, किनभने नेपाली जनताले बुझेकै कुरा हो यो। हामीले छिटो गतिमा काम नगर्दाखेरि समस्या छ र ऐन कानुनहरूलाई पनि म प्रयत्नशील छु र छिटोभन्दा छिटो मैले त्यसलाई सदनमा लगेर पारित गराउने प्रयासमै छु। अब सदनका कामहरू कारबाहीहरू प्रभावित एउटा नियममा त निरन्तरता भइरहेका छन्। अब निर्वाचन कानुन लगायतका विविध कुराहरू अगाडि बढिरहेको अवस्था पनि छ। तैपनि त्यसलाई फेरि कतिपय कुराहरू यस्ता कुराहरू चाहिँ राजनैतिक सहमति आवश्यक पर्ने, राजनैतिक खालको सहमति नहुँदाखेरि त्यसको प्रभाव सदनमा पर्दो रहेछ। यहाँले उठाएको विषय त्यसको प्रभाव सदनमा पर्ने कुराहरू हुँदो रहेछ। त्यसले पनि कतिपय इस्युहरूमा ढिलाढाला भइरहेको पनि अवश्य छ। अब अहिले मान्छे जस्तो ऊर्जाको विषयमा, खास गरी जलविद्युतको विषयमा एउटा प्रष्ट राष्ट्रिय दृष्टिकोण बनाउन जरुरी छ भनेर यहाँ पनि भन्नुहुन्छ हैन मान्छे? त्यो बनाएर यसलाई चाहिँ द्रुत मार्ग, फास्ट ट्र्याकमा लाने एउटा अवस्था सृजना गर्नेतर्फ प्रयास कति भइराखेको देख्नुहुन्छ?
एउटा राष्ट्रिय जलस्रोत तथा जल ऊर्जा को एउटा राष्ट्रिय सभा, राष्ट्रिय एउटा संयन्त्र छ ऊर्जा आयोग अन्तर्गत। त्यो शैलजा आचार्यजीको पालामा बैठक बसेको र अहिलेसम्म नबसेको अवस्था रहेछ। त्यसलाई बैठक बस्नको लागि मैले निर्णय गरेर तयारी गरिराखेको छु, जसमा संसदमा प्रतिनिधित्व गर्ने सबै पार्टीहरूको प्रतिनिधित्व हुन्छ। त्यसको केही ऐन कानुन संशोधन गर्नुपर्ने रहेछ, विधिहरू मैले कार्यविधिहरू संशोधन पनि गरेको छु र अब त्यो छिटै मिटिङ बोलाउँदैछु मैले। त्यसको अध्यक्ष स्वयं माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको अध्यक्षतामा नै त्यो बस्ने भएको हुनाले त्यो कुरा तयारी भइरहेको छ। त्यहाँ एउटा बहस छलफल गरेर एउटा कसरी हामीले यसमा एउटा धारणा बनाउने भन्ने बारेमा म प्रयास गर्दैछु। त्यो एउटा संयन्त्र नै छ, राज्यको एउटा संयन्त्रै छ, तर त्यो कतै गुमनाम भएर बसेको रहेछ। मैले अहिले खोतलेर पत्ता लगाएर त्यसलाई अगाडि बढाउँदैछु। भनेपछि यस्तो महत्त्वपूर्ण क्षेत्रलाई राजनीतिले प्राथमिकता अहिलेसम्म नै दिन नसकेको, स्वार्थहरू रहेका विभिन्न माफिया, जल माफिया भन्ने गरिन्थ्यो, तिनका स्वार्थहरू खेलेका यी एउटा गन्जागोलको अवस्थाबाट जलविद्युत क्षेत्रलाई बाहिर निकाल्नुपर्ने, विकासलाई गति दिनुपर्ने अहिले आवश्यकता देखियो। यसमा जस्तो यहाँले कुरा मन्त्रालय सम्हाले कुरा माफियाको होइन, माफियाहरू होलान् अथवा अरू दबाब दिने क्षेत्रहरू होलान्, व्यवसायीहरू होलान् आफ्नो स्वार्थवश गर्ने, त्यो कुरा उनीहरू भइरहन्छ सधैँ पनि। तर त्यसलाई चिर्न सक्नु पर्यो नि, त्यसलाई क्रस गर्न सक्नु पर्यो, त्यो सँगै आफ्नो स्वार्थ गाँसेर अगाडि बढ्ने राष्ट्रको हित र अहितलाई हेर्न सक्नु पर्यो। त्यहीसँग आफ्नो स्वार्थ गाँसियो भने त्यो अगाडि काम बढ्दैन। मुख्य कुरा यही हो। त्यसको विपरीत अगाडि जान सक्यो भने, एन्टी करेन्टमा अगाडि बढ्यो भने यो कुरा अगाडि बढ्छ, त्यतैतिर लतपत्ती भने कुरा अगाडि बढ्दैन। समस्या त्यहीँनिरै छ। त्यसकारण यहाँलाई पनि प्रभाव पार्न खोजिन्छ भन्छ कहिले। अब प्रभाव त्यो त यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, मैले भन्न सक्दिनँ। तर मेरो आत्मविश्वास के हो भने मलाई राष्ट्र र मतलब हाम्रो समग्र मतलब ऊर्जा क्षेत्रमा पर्ने मतलब खराब कामहरूले मलाई प्रभाव पार्न सक्दैन होला भन्ने मलाई आत्मविश्वास छ। अहिलेसम्म म त्यसलाई प्रभावित नपर्ने गरी काम गर्ने प्रयत्न गरिरहेको छु। त्यस्तो आउँदाखेरि म यहाँहरूलाई आह्वान गरौँला, जनतालाई आह्वान गरौँला, म त्यसबाट विचलित हुँदैन। अहिलेसम्मको गतिविधिले हामी विश्वास गर्न सक्छौँ भन्छु। अर्को अब जस्तो अहिले अब विदेशी लगानीको पनि कुरा आइराखेको छ भन्छु। विदेशी सहयोगमा निर्माण भएका आयोजनाहरू विभिन्न समस्या, उनीहरूकै समस्याका साथै हाम्रा स्थानीय समस्याबाट पनि ग्रसित देखिन्छन् र यहाँ बुढी गण्डकी जस्ता ठुला आयोजनाहरूको विकास पनि गर्नुपर्छ, जलाशययुक्त आयोजनाको विकास गर्नुपर्छ भनेर पनि भनिराख्नु भएको छ। कसरी यी समस्याहरूलाई निराकरण गरेर सबै प्रकारका आयोजनाहरूलाई गति दिन सकिन्छ भने, जस्तो यहाँले 2 वर्षमा देशलाई लोड सेडिङ मुक्त गर्ने र 1450 मेगावाट बिजुली अहिलेको आपूर्तिमा थप गर्ने भनेर भनिराख्नु भएको छ। त्यो कुरा सम्भव छ। हामीले सबैतिरबाट वातावरण बनाएर कामको गतिलाई बढायौँ भने त्यो सम्भव छ। विदेशी लगानीको सन्दर्भमा मुख्य रूपमा काम हुनु पर्यो। विदेशी लगानीको सन्दर्भमा के कुरा छ भन्दाखेरि, विदेशी लगानीहरू अब मतलब कतिपय संस्थागत आउने ऋणहरू छन्, विश्व ब्याङ्क, एडिबी लगायतका विभिन्न संस्थाहरूबाट आउने ऋणहरूको कुरा छ। त्यहाँ पनि मैले भन्ने गरेको छु, तपाईँहरूको काम पनि छिटो भएको छैन। मैले प्रष्ट भन्ने गरेको छु। उहाँहरूलाई पनि मैले भनेको, तपाईँहरूको काममा पनि ढिलासुस्ती भएको छ, वर्षौँ दिन लगाइदिनुहुन्छ तपाईँले स्वीकृति गर्न, कसरी काम अगाडि बढ्छ त? अन्तर छ त तपाईँ र हाम्रो काम गर्ने तरिकामा भनेर म कहिलेकाहीँ दाताहरूका स्वार्थ, उनीहरूका स्वार्थहरूले पनि स्वार्थ के हो थाहा छैन, तर मैले अनुभूत गरेको ढिलासुस्ती भयो भन्ने कुरा मैले प्रष्ट भनेको छु। उहाँहरूका मतलब उच्च स्तरका पदाधिकारी आउँदा मैले प्रष्ट भनेको छु, तपाईँहरूले नोट गर्नुहोस्, यहाँ ढिला गर्नु हुँदैन यो क्षेत्र भनेको पनि छु। र हाम्रो क्षेत्रबाट पनि छिटो गर्नुपर्छ। विदेशी लगानीको जहाँसम्म सन्दर्भ छ, विदेशी लगानी केही अहिले एउटा आकर्षण बढिरहेको छ। विदेशी लगानीकर्ताहरू आउने केही कामहरू आएर रोकिएका रहेछन्। रोकिएका कामहरूलाई मैले बिना प्रश्न है, बिना कुनै स्वार्थ, बिना प्रश्न मैले मतलब सही गरिदिएपछि उहाँहरू आएर आश्चर्य पर्नुभयो। भन्नुभयो मलाई कि भर्खरै एउटा अहिले प्रोजेक्टको 200 कति मेगावाटको त्रिशुली एउटा कोरियन उसको एफटिआई मार्फत लगानी भएको प्रोजेक्टको मैले हस्ताक्षर गरिदिएँ र उहाँले 4-5वटा मन्त्रीहरू आइपुग्दा नभएको कुरा तपाईँले गर्दाखेरि हामी त आश्चर्य पऱ्यौँ, तपाईँलाई धन्यवाद छ भन्न आउनुभएको थियो। मैले भने यो मेरो राष्ट्रको लागि गरेको हुँ, तपाईँहरूको लगानीलाई ल्याउन आवश्यक छ भनेर मैले भने।
त्यस कारणले ती कामहरूलाई पनि अगाडि त्यसले अब एउटा सङ्केत के देखिया छ भन्दाखेरि उहाँहरू आकर्षित भइराखेको अवस्था छ र त्यसको लागि आवश्यक वातावरण बनाउने प्रयत्न पनि मैले गरिरहेको छु। फेरि पनि मेरो मूल कुरा के भने जनताको पैसा प्राथमिक हो, सरकारको पैसा प्राथमिक हो, नेपालका लगानीकर्ताहरूको पैसा प्राथमिक हो, त्यसपछि राष्ट्रले लोन लिने कुरा प्राथमिक हो, अनि सँगसँगै विदेशी लगानी पनि जरुरी छ। यसलाई पनि एकीकृत रूपमा लैजानुपर्छ। मैले भनेको छु यहाँले बुढी गण्डकी लगायत भने बुढी गण्डकी सरकारले बनाउने प्रोजेक्ट हो, त्यो सरकारले बनाउनुपर्छ। ठिक छ, सरकारसित अहिले ढुकुटीमा पैसा ऋण लिएर पनि बनाउनुपर्छ, मेरो त्यो प्रस्ताव छ। सरकारले ऋण लिएर पनि गर्नुपर्छ, जनतालाई उचित समयमा सेयर दिनुपर्छ र सरकारले ऋण लिएर आफ्नो मतलब नियन्त्रणमा त्यो प्रोजेक्ट बनाउनुपर्छ, त्यसमा विदेशी लगानीको होइन भन्ने मेरो भनाइ छ। अब विदेशी लगानीलाई पनि आकर्षण गर्न जरुरी छ, हामीले गर्नै पर्छ। सँगसँगै स्वदेशी लगानीकर्ताहरूलाई पनि प्रेरित गर्न जरुरी छ र सँगसँगै जनतालाई पनि सहभागी बनाउनु जरुरी छ। यो तिनटै कुरालाई साथ गऱ्यौँ भने हामी यो क्षेत्रमा सफल हुन्छौँ। यहाँले विद्युत प्राधिकरणको वार्षिक उत्सवमा विद्युत प्राधिकरणको घाटा कम गर्ने, यसलाई नाफामा लैजाने भनेर भन्नुभयो। अब गत वर्षको घाटा हेर्ने हो भने 11 अर्ब जति नेपाल विद्युत प्राधिकरणको। यसै गरी चुहावट 25%, 23-24%बाट 5%को तल 2 वर्षमा लाने भनेर भन्नुभएको छ। यो कति चुनौती छ? त्यो चुनौतीपूर्ण हो, तर यो सम्भव छ। यो सम्भव छ। अब यति ठुलो व्यापार, यति राम्रो व्यापार, हट व्यापार गर्ने संस्था घाटामा जान सक्छ? कोही न कोही समस्या छ नि त। कोही न कोही त्यहाँनिर प्राइभेटले 1-2 मेगावाट बनाएर नाफा गर्न सक्छ भने यसले किन घाटा गर्ने भन्दाखेरि यो घाटा हुने संस्थै होइन। त्यस कारण यसलाई नाफामा लिन सकिन्छ भन्ने मेरो कमिटमेन्ट हो। म त्यो लैजान्छु पनि। यसको लागि आर्थिक पुनर्संरचना, साङ्गठनिक पुनर्संरचनाको नीति मैले पास गरिसकेँ। कुलमानजीलाई मैले उहाँको कार्यकारी निर्देशकलाई मैले भनेको छु, उहाँले काम अगाडि बढाइराख्नु भएको छ। उहाँले मेहनत पनि गर्नुभएको छ र उहाँले आएपछि नेतृत्वलाई सही ढङ्गले मतलब उहाँले सपोर्ट गर्नुभएको छ र आफ्नो काम ड्युटी राम्रोसँग पुरा गर्नुभएको छ। उहाँलाई मैले रातको 10 बजेसम्म 12 बजेसम्म पनि काममा खटिनुहोस्, फिल्ड जानुहोस् भनेर आदेश गरेको छु। उहाँ गइराख्नु पनि भएको छ। त्यस कारणले नेतृत्वको टिम अहिले मन्त्रालयमा मेरो सचिव, अरू सहसचिवहरू, कार्यकारी मतलब प्राधिकरणको कार्यकारी लगायतको एउटा टिम मिलेको छ र मैले यो स्पिडमा जानुपर्छ भनेको उहाँहरूको सबैको सहमति छ। उहाँको सहयोग समर्थन भावनाले प्राधिकरणलाई पनि नाफामा लिन सकिन्छ। यो सम्भव कुरा हो। धेरै नाफा कमाउन सक्छ, यसले राज्यलाई ठुलो उपलब्धि दिन सक्छ। तर अहिले त्यसलाई भद्रगोल बनाएर जो घाटाको अवस्थामा छ त्यो कुरा मेरो लागि मान्य छैन भनेर मैले भनेकै छु। त्यो दिशातिर मैले यसलाई अगाडि बढाएको छु। हस् मन्जु, हामी यहाँको प्रयास सफल होस् र अहिले राजधानीवासीले जुन लोड सेडिङ मुक्तिको अनुभव गरेका छन्, जुन राहत पाएका छन्, त्यो देशभरकै जनतालाई प्राप्त होस्। हाम्रो यो क्षेत्र, ऊर्जा क्षेत्र, खास गरी जलविद्युतको क्षेत्रको विकासबाट देशको समग्र अर्थतन्त्रको विकासमा टेवा पुगोस् र यसबाट निकासी गरेर लाभ समेत प्राप्त होस्। यहाँको जुन प्रयास छ त्यसमा सफलता प्राप्त होस्, अरू राहत प्राप्त होस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म मन्जुलाई धेरै धन्यवाद ज्ञापन गर्छु। धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामीले कुराकानी गऱ्यौँ सरकारका ऊर्जा मन्त्री जनार्दन शर्माज्यूसँग। उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।